हात धुन छोरा साबुन पानी ले धुन छुनी कति बेला धुन छोरा छिन छिन मै धुन छुनी घरमा पस्दा अफिस पस्दा सधैं धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैं धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन छोरा साबुन पानीले धुन छुनी कति बेला धुन छोरा छिन छिन मै धुन छुनी कोरोनाबाट बस्ने तीन उपायहरू व्यक्ति व्यक्ति बीच दुई मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ दर्शकवृन्द नमस्कार कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ यो दैनिक श्रृङ्खला हो हामी कार्यक्रम लिएर हरेक दिन तिनवटा च्यानलमा उपस्थित हुने गर्छौँ फरक फरक समयमा एनटिभी प्लस एनटिभी कोहलपुर अनि एनटिभी इटहरीमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम कार्यक्रममा स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक अनि सचेतनामूलक सामग्रीहरू हामी प्रस्तुत गर्ने गर्छौँ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा सङ्गालेका हामी नेपालीहरूले त्यो आकाङ्क्षा पुरा गर्नको लागि केही आधारभूत कुराहरूमा ध्यान दिनैपर्छ यो निष्कर्ष निकालेका छन् विज्ञहरूले तीमध्ये स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण कुरा हो त्यसैले संविधानको मौलिक हकमा नै स्वास्थ्यलाई व्यवस्था गरिएको छ अर्थात् हरेक नागरिक स्वस्थ भए मात्रै त्यो देशमा समृद्धि भित्रिन्छ त्यो देशको नागरिक सुखी र खुसी हुन सक्छन् भन्ने कुरा प्रमाणित भइसकेको छ त्यसैले पनि आवश्यकता महसुस गर्दै यो कार्यक्रम सुरुवात गरेको हो आज पनि हामीसँग कार्यक्रममा विभिन्न खालका सामग्री रहेका छन् यो एक घन्टाको कार्यक्रम हो एक घन्टासम्ममा हामी केही विज्ञसँग कुराकानी गर्छौँ केही रिपोर्ट प्रस्तुत गर्छौँ केही सन्देशहरू प्रवाह गर्छौँ केही आग्रह पनि गर्छौँ आउनुहोस् आजका विषयवस्तुतिर प्रवेश गरौँ दर्शकबिन एकैछिन प्रसङ्ग कोरोना भाइरसको कुरा गर्दा अहिले पछिल्लो समयमा यतिखेर नेपालमा कोरोनाका सङ्क्रमितहरू जम्मा 1700 सङ्ख्यामा रहेका छन् दैनिक 50 100 सङ्ख्यामा नयाँ सङ्क्रमितहरू थपिने गरेका छन् यसो हेर्दा यो सङ्ख्या कम नै हो यद्यपि 0 हुनुपर्छ अर्थात् 0 हुनुपर्छ भन्ने हाम्रो मान्यता हो सरकारले त्यही अनुसार पहल गरिरहेको छ र कोरोना विरुद्धको भ्याक्सिन लगाउने अभियान पनि यतिखेर चलिरहेको छ अहिलेसम्म करिब 2,00,000 जति नेपालीहरूले कोरोना विरुद्धको भ्याक्सिन लगाइसकेका छन् जोखिमका आधारमा जोखिम बन्नुपर्ने क्षेत्रमा काम गर्ने व्यक्तिका आधारमा विभिन्न समूह वर्गीकरण गरेर अहिले भ्याक्सिन लगाउने अभियान चलिराखेको छ र निकट भविष्यमै 2,000,000 नेपाली जनतालाई भ्याक्सिन लगाउने योजना सरकारले बनाइरहेको छ त्यो अनुसार पहल भइरहेको छ यो विषयमा विस्तृत जानकारी समेटिएको विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ दर्शकबिन हामीले आज कार्यक्रममा समेट्ने अर्को विषय रहेको छ स्नायु अर्थात् नशा रोग एउटा यस्तो रोग हो जसलाई हामीले झेल्नु पर्यो भने निकै ठुलो पीडा पनि हुने गर्छ अनि निको हुनु पनि निकै गाह्रो हुन्छ स्नायु अर्थात् नसा रोग किन पनि असामान्य अर्थात् निकै गम्भीर खालको प्रकृतिको रोग मानिन्छ भने नसा हाम्रो शरीरको हरेक अङ्गमा पुगेको हुन्छ नसाको लम्बाइ कति हुन्छ त्यसको यकिन्नै गर्न सकिँदैन त्यसैले पनि यो समस्या जटिल मानिन्छ नसा रोग भनेको के हो यसबाट कसरी बच्ने कस्तो खालको नसा रोगले हामीलाई कस्तो समस्या दिन्छ यी विभिन्न विषयमा विस्तृत छलफल आज हामी गर्नेछौँ कार्यक्रममा अर्थात् स्वास्थ्य संवादमा एकजना नसा रोग विशेषज्ञसँग हामी संवाद गर्नेछौँ अनि त्यसै गरी हामीले कार्यक्रममा पछिल्लो समयमा छोटा छोटा सामाजिक सन्देशहरूलाई पनि प्राथमिकतामा राख्दै प्रस्तुत गर्दै आएका छौँ तिनले हामीलाई फरक फरक विषयमा जानकारी प्रदान गर्ने गर्छन् जुन हाम्रो दैनिक जीवनमा अत्यन्तै काम लाग्ने उपयोगी जानकारी रहने गर्छन् तिनले कार्यक्रमको थप रौनकता पनि बढाएका छन् हामीलाई विश्वास लागेको छ तिनलाई पनि आज हामी प्रस्तुत गर्नेछौँ अनि पछिल्लो समयमा हामीले निरन्तर गर्ने गरेको एउटा सेगमेन्ट मेरो जीवनशैली पनि आज प्रस्तुत गर्नेछौँ हाम्रो जीवनशैली अहिलेको सन्दर्भमा कस्तो हुनुपर्छ हामीले कस्ता कुराहरूमा दैनिक रूपमा ध्यान दिनुपर्छ के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो पनि आज हामी प्रस्तुत गर्नेछौँ अर्थात् त्यो सेगमेन्ट पनि आज रहनेछ सुरुमा भने कोरोना भाइरसका सङ्क्रमित र यस विरुद्धमा लगाइएको अनि ल्याइँदै गरिएको भ्याक्सिनको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ
नेपालमा अहिले कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1,700 मात्र छ। हाल दैनिक 50 सयको हारारीमा मात्र नयाँ संक्रमित थपिने गरेका छन्। पछिल्लो समय कोरोना विरुद्धको खोप अभियान पनि सञ्चालन भइरहेको छ। 2,00,000 हारारीको संख्यामा नेपालीहरूले कोरोना खोप लगाइसकेका छन्। पहिलो प्राथमिकतामा पर्ने स्वास्थ्यकर्मी, जनप्रतिनिधि, प्रहरी, सरकारी कर्मचारी, ब्याङ्कका कर्मचारी, सञ्चारकर्मीलाई खोप लगाउने कार्य जारी छ। क्रमशः सबै नेपाली जनतालाई खोप लगाउने सरकारको योजना छ। सरकारले 20,00,000 जनसङ्ख्यालाई पुग्ने खोप खरिदको लागि प्रक्रिया अघि बढाएको छ। नेपालले कोभ्याक्स सुविधाबाट पनि अनुदानमा खोप पाउनेछ। यसले पनि कोरोना नियन्त्रणमा धेरै मद्दत पुर्याउनेछ। सुरुमा नेपालमा कोरोना परीक्षण गर्ने प्रयोगशाला नभएर हङकङ पठाउने गरिन्थ्यो। अहिले नेपालमै 82 प्रयोगशालाबाट कोरोनाको परीक्षण हुन्छ। सरकारले कोरोनाको निःशुल्क परीक्षणको व्यवस्था गरेको छ भने परीक्षणसँगै उपचार पनि निःशुल्क गरिरहेको छ। सरकारले 300 भन्दा बढी स्थानीय तहमा आधारभूत अस्पताल बनाउन सुरु गरेको छ। ठुला अस्पतालको पूर्वाधारमा पनि धेरै काम भएका छन्। भौतिक संरचना अघि बढाइएको छ। 7 प्रदेशमा सरुवा रोग अस्पताल 50 बेडको बनाउन काम सुरु भएको छ। कुनै प्रदेशमा डिपिआर तयार हुँदैछ भने कुनै प्रदेशमा टेन्डर प्रक्रिया सुरु भइसकेको छ। 4 केन्द्रीय र प्रदेश अस्पतालमा 50 बेडको आकस्मिक कक्ष बनाउन थालिएको छ। जिल्ला तहका अस्पताललाई 25 र 50 बेडको अस्पताल बनाउन जनशक्ति र भवन बाहेक बेडहरू थप्न बजेट विनियोजन गरिएको छ। प्रदेश तहको अस्पताललाई 200 बेड बनाउने र केन्द्रको अस्पताललाई 500 बेडको अस्पताल बनाउने प्रक्रिया अघि बढेको छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाएकी थिएँ। ए, मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो? हो र, हिँड्नुहोस् मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10-14 दिनमा हामी ठिक हुन्छौँ। उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेट ठिक हुन्छौँ, तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि भविष्यको लागि त्यहाँतिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोष कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु, स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ, नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ, बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा
निको पार्न सकिन्छ। नमस्कार, म डाक्टर धर्मागत भट्टराई, म एक पेडियाट्रिक इम्युनोलोजिस्ट हुँ। स्वस्थ जीवनशैलीको लागि चर्चा गर्दै गर्दा हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि केही कडीहरू हामीले अपनाउन जरुरी देखिन्छ। अहिले संसारमा संक्रामक रोगहरू सँगसँगै नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिजहरूको पनि महामारी देखिएको कुरा सर्वविदितै छ। जस्तो मोटोपना, मुटुका रोगहरू, वातजन्य रोगहरू, यस्ता थुप्रै प्रकारका सिस्टमिक प्रणालीगत रोगहरू हाम्रो गलत जीवनशैलीको कारणले गर्दा बढिरहेको देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार शारीरिक, मानसिक र सामाजिक रूपमा तिनै प्रकारले स्वस्थ भइयो भने मात्रै हामी आफू स्वस्थ रहन सकिने कुरा सर्वविदितै छ। यदि हामीले आफूलाई स्वस्थ राख्न चाहन्छौँ भने यी तिनटै प्रकारले, मानसिक, शारीरिक र सामाजिक प्रकारले हामीलाई स्वस्थ राख्न जरुरी हुन्छ। सबभन्दा पहिला शारीरिक कुराको चर्चा गरौँ। शारीरिक स्वस्थताको लागि सबभन्दा पहिला सन्तुलित आहारको, व्यायामको र पर्याप्त निद्राको जरुरत पर्छ। र यसमा सन्तुलित आहारका जुन कम्पोनेन्टहरू छन् तिनीहरू पूर्ण हुन जरुरी छ। त्यस पछाडि सन्तुलित व्यायामको जरुरत पर्छ। सन्तुलित व्यायामको अर्थ यो हुन्छ कि जुन व्यक्ति उसलाई पहिला भइसकेका बिमारीहरूलाई असर नपर्ने गरी र उसको शरीरलाई, बाँकी टिस्युहरूलाई र त्यो रोगलाई पनि सन्चो बनाउने गरी के व्यायामहरू गर्न सकिन्छ, कुन प्रकारका व्यायामहरू गर्न सकिन्छ, त्यो व्यायाम गर्न सकिने भयो, यो शारीरिक व्यायामको पाटो हो। अर्को, हाम्रो शरीरलाई स्वस्थ जीवनशैलीको लागि नभई नहुने भनेको निद्रा हो। र योभन्दा बाहिर स्ट्रेसफुल लाइफले हाम्रो शरीरलाई थुप्रै प्रकारका बिमारीहरू जन्माउने गर्छ। त्यसकारण हाम्रो शरीरलाई स्ट्रेस भनेको चिन्तामुक्त गराउनको लागि हामी थुप्रै प्रकारका हामीले ध्यान गर्न सक्छौँ। हामी यत्तिकै शान्त जीवनशैली अप्नाउन सक्छौँ। त्यसको लागि थुप्रै प्रक्रियाहरू छन्, ध्यानका प्रक्रियाहरू पनि छन्, तिनीहरू अप्नाउन सक्छौँ। यो एउटा पाटो भयो। यो यसले हाम्रो मानसिक स्वास्थ्यमा पनि एकदमै राम्रो, महत्त्वपूर्ण भूमिका खेल्छ। र अर्को एउटा सामाजिक, सोसल वेलबिङको कुरा हुन्छ। यी सबै कुराहरू ले हाम्रो शरीरको स्वस्थ जीवनशैलीमा टेवा पुर्याउन मद्दत गर्छ। र अहिले संसारमा यो वैश्विक महामारी, COVID-19 महामारीको बेलामा पनि स्वस्थ जीवनशैली र हामीलाई हाम्रो शरीरको इम्युनिटी पावरलाई मजबुत राख्न अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। यस्तो बेलामा इम्युनिटी पावर ठ्याक्कै बढाउने कुनै एउटा पार्टिकुलर चिज नभए पनि हामीले इम्युनिटी पावर बढाउनको लागि सुरुमा गर्ने कमन कुराहरू, जस्तो भोजन, व्यायाम, निद्रा बाहेक पनि जस्तो कतिपय कुराहरूले टेवा पुर्याउँछन् भन्ने कुरा अहिलेका तथ्याङ्कहरूले देखाएको कुरा हो। त्यसकारण जस्तो टेवा पुर्याउने कुराहरूमा कतिपय भिटामिनहरू, नाम लिनुपर्दा भिटामिन सी, जिङ्क जस्ता तत्त्वहरूले यो इम्युनिटीमा राम्रो भूमिका खेल्छन् भन्ने कुरा तथ्याङ्कमा पाइएको कुरा हो। त्यसकारण हामीले समग्रमा भन्दाखेरि भिटामिन र खनिज पदार्थ भएका कुराहरू, जस्तो फ्रेस भेजिटेबल्स, ग्रिन लिफी भेजिटेबल्सहरू, हरियो सागपात र फलफुल लगायत सन्तुलित आहारहरूको यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। यो सबै कुराहरूलाई समायोजन गरेर हामीले स्वस्थ जीवनशैली बाँच्यौँ भने यस्ता संक्रामक र नसर्ने रोगहरूबाट बच्न सकिन्छ भनेर बुझ्न सकिन्छ। दर्शक महानुभावहरू, त्यसो त शरीरका हरेक अङ्गको उत्तिकै महत्त्व हुन्छ। शरीरको कुनै पनि एउटा अङ्गमा समस्या भयो भने त्यसले अरू धेरै असर गर्न सक्छ। तर तीमध्ये पनि केही अङ्गहरू अत्यन्तै संवेदनशील हुन्छन्। तीमध्ये नशा पनि एउटा हो। नशा रोग विशेषज्ञहरू भन्ने गर्छन् कि नशा सम्बन्धी समस्या भयो भने त्यो निको हुन गाह्रो हुन्छ, तर सुरुवातमै हामीले पत्ता लगाउन सक्यौँ र उपचार गर्यौँ भने निको पक्कै पनि हुन्छ। नशा रोगीहरूका विभिन्न खालका समस्या हुन्छन्। तीमध्ये यो जाडोको समयमा धेरै दुःख दिने खालको समस्या बढी हुन्छन्। नशा रोग भनेको के हो, नशा रोगले के असर गर्छ, कुन अङ्गमा कस्तो असर गर्छ, यो विषयमा हामीले बुझ्नै पर्ने कुरा धेरै छ। तिनी कुरा समेटेर आज हामीले संवाद गरेका छौँ एकजना नशा रोग विशेषज्ञसँग। नशा हाम्रो शरीरका हरेक अङ्गमा पुगेको हुन्छ, त्यसैले पनि यो अत्यन्तै संवेदनशील कुरा हो, संवेदनशील अङ्ग हो। त्यसैले पनि हामी यो विषयमा निकै प्राथमिकता साथ पछिल्लो समयमा कुराकानी गरिरहेका छौँ। यसले अरू पनि अङ्गहरूलाई धेरै असर गर्ने गर्छ। आउनुहोस्, हामीले विज्ञसँग गरेको यो कुराकानी हेरौँ अबको सेगमेन्ट स्वास्थ्य संवादमा। स्नायु अर्थात् नसा सम्बन्धी विभिन्न रोगहरू हुन्छन्, जसको असर पनि विभिन्न प्रकारले देखिन्छ। गिदी, मेरुदण्ड,
र हाङ्गा नसाहरू स्नायु प्रणालीको मुख्य भाग भएकोले तीमध्ये कुनै पनि भागमा कुनै प्रकारको समस्या पर्न गएमा यिनको मुख्य कार्यमा असर पर्दछ। स्नायु रोगका धेरै बिरामीलाई जति चाँडै उपचार गर्यो उति नै खतरामुक्त हुने विशेषज्ञहरूको भनाइ छ। स्नायु सम्बन्धी समस्या र उपचारबारे हामीले स्नायु रोग विशेषज्ञ डाक्टर गोपाल रमण शर्मासँग संवाद गरेका छौँ। हाम्रो जीवनमा चाहिँ अब नसाको चाहिँ समस्याहरू त थुप्रै नै छन्, थुप्रै किसिमका समस्याहरू हुन्छन्, तर सधैँ आइपर्ने चाहिँ समस्या चाहिँ एउटा टाउको दुख्ने हो, एउटा ढाड दुख्ने हो, अनि अर्को चाहिँ अनि प्यारालाइसिस। यो तिनवटा कुराहरू चाहिँ एकदम हुन्छ। अब टाउको दुख्ने चाहिँ थुप्रै कारणहरू हुन्छन् त्यसमा, तर प्रमुख कारणहरू चाहिँ माइग्रेन भन्छौँ हामी एउटा, अनि सेकेन्डमा चाहिँ टेन्सन एट्याक भन्छौँ, अनि थर्डमा चाहिँ अरू चाहिँ ट्युमरहरू अरू कारणले हुनसक्छ। हामीले बिर्सिने नहुने चाहिँ माइग्रेन र हेडेक के अरे टेन्सन हेडेक हो, त्यो चाहिँ औषधि उपचारबाट र खानेकुराहरू बारेर चाहिँ ठिक पार्न सकिन्छ। संसारमा कुनै यस्तो व्यक्तिहरू छैनन् होला जसलाई ढाड नदुखेको होस् र टाउको नदुखेको होस् है। त्यस कारण अर्को सेकेन्ड समस्या चाहिँ ढाड दुख्ने समस्या हो। अब ढाड दुख्ने समस्याहरू पनि थुप्रै कारणले हुनसक्छ। एउटा चाहिँ अलिकति वेट बेसी, शरीरमा वेट बेसी भयो भने हुनसक्छ। अर्को धेरै अफिसमा बसेर काम गर्ने मान्छेहरू, कम्प्युटर चलाउने मान्छेहरूमा हुनसक्छ, धेरै ड्राइभिङ गर्ने मान्छेहरूमा हुनसक्छ, गरौँ कुराहरू उचाल्ने मान्छेहरूमा हुनसक्छ। त्यस कारण अब त्यो चाहिँ एउटा प्रमुख कारण भयो। त्यस कारण अरू अब इन्फेक्सनको कारणले, ट्युमरको कारणले, अरू चोटको कारणले पनि ढाड दुख्ने हुन्छ। तर महत्त्वपूर्ण चाहिँ अब यो चाहिँ के भने मस्कुलो स्केलेटल पेन भन्छ, ब्याक पेन, अब त्यो कारण चाहिँ प्रमुख कारण हो। त्यस्तै अर्को थर्डमा चाहिँ हाम्रो चाहिँ अब स्ट्रोक, प्यारालाइसिस भन्छन्, जसलाई चाहिँ हार्ट एट्याक भने जस्तै ब्रेन एट्याक पनि भनिन्छ। अब त्यो संसारमा चाहिँ अहिले चाहिँ भनौँ न 50-60 लाख मान्छेहरू चाहिँ प्रत्येक वर्ष यो चाहिँ स्ट्रोकले चाहिँ मरिराखेका हुन्छन्। त्यस्तै 30-35 लाख मान्छेहरू चाहिँ संसारमा चाहिँ प्यारालाइज भएर बसेका हुन्छन्। त्यस कारण अब यो स्ट्रोक पनि चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ विषय हो, न्युरोसर्जरी विषय हो, जसलाई चाहिँ हामीले केही हदसम्म त्यसलाई चाहिँ रोकथाम पनि गर्न सक्छौँ। यो स्ट्रोक चाहिँ खास के कारणले चाहिँ हुने गर्छ? अब स्ट्रोकको चाहिँ कारण चाहिँ अब ठोस कारण केही पनि छैन। जस्तै भनौँ न अब कुनै किसिमको इन्फेक्सन भयो भने यो ब्याक्टेरियाले भने जस्तै स्ट्रोकको चाहिँ यो कारण भन्ने छैन। मल्टिपल फ्याक्टरहरू हुन्छन् जसबाट यो हुनसक्छ। नम्बर वान उमेर, जति उमेर बढ्दै गयो स्ट्रोक हुने समस्या त्यति नै हुन्छ। अर्को स्मोकिङ, अल्कोहल कन्जम्सन, यो दुईवटा कुराहरू अर्को प्रमुख कारणहरू हुन्। अनि कोलेस्ट्रोल हाई लेभल, फ्याटी खानेकुराहरू, रेड मिटहरू धेरै खायो भने त्यसबाट हुनसक्छ। अनि अर्को चाहिँ एक्सर्साइज, यदि चाहिँ हामीले चाहिँ नियमित रूपमा एक्सर्साइज गरेनौँ, अल्छी भयौँ होइन, खालि खाने मात्रै बस्ने मात्रै गऱ्यौँ भने पनि स्ट्रोक हुनसक्ने सम्भावना धेरै हुन्छ। अनि वेट बढ्न दिनु भएन, अब यिनै नै प्रमुख कारणहरू हुन् स्ट्रोक हुने कारणहरू, जुन चाहिँ मोडिफाएबल छन् र त्यसलाई हामीले केही उमेरलाई त हामीले केही गर्न सक्दैनौँ, तर अरू फ्याक्टरहरूलाई चाहिँ जसलाई चाहिँ मोडिफाएबल फ्याक्टर भन्छ तिनीहरूलाई चाहिँ हामीले चाहिँ कम गर्न सक्छौँ। हामीलाई चाहिँ स्ट्रोक हुँदैछ भनेर चाहिँ हामीहरूले कसरी थाहा पाउने त केही लक्षणहरू देखिन्छन्? छन्, प्रशस्त देखिन्छन्। अब कहिलेकाहीँ के हुन्छ भने यदि हामीलाई स्ट्रोक हुन लागेको छ भने टाउको दुख्न सक्छ। कहिले टाउको नदुख्ने मान्छे अचानक टाउको दुख्यो भने अब त्यसमा चाहिँ भित्र चाहिँ अब ब्रेन हेमोरेज भयो कि भित्र ब्लिडिङ भयो कि भन्न सकिन्छ। अब फेरि स्ट्रोक पनि तपाईँको एकदमै भेग छ क्या, यो चाहिँ ठुलो सब्जेक्ट हो। अब यसमा पनि स्ट्रोक पनि दुई किसिमको हुन्छ, एउटा इस्केमिक स्ट्रोक भन्छ, अर्को हेमोरेजिक स्ट्रोक भन्छ। इस्केमिक स्ट्रोक चाहिँ 85% चाहिँ इस्केमिक स्ट्रोक हुन्छ। इस्केमिक स्ट्रोक भने चाहिँ ब्लक हुने, जुन चाहिँ रगतको नसा छ त्यो ब्लक हुने। हेमोरेजिक स्ट्रोक भने चाहिँ भित्र ब्लिडिङ हुने, रगतको नसा फुटेर, त्यो दुइटैलाई नै स्ट्रोक भन्छौँ हामी। तर कमन चाहिँ इस्केमिक स्ट्रोक हो र अर्को हेमोरेजिक स्ट्रोक चाहिँ अन्य 100 मा 15% मात्रै हुन्छ। अब यसमा चाहिँ के छ भने सुरुमा चाहिँ टाउको दुख्ने है, अनि अलिकति हात खुट्टाहरू झमझमाएको हुनसक्छ, एकातिर बोली लडबडाउन सक्छ, छारे रोग जस्तो लक्षणहरू देखा पर्न सक्छ। र त्योभन्दा अगाडि गयो भने चाहिँ अब बेहोस हुने, प्यारालाइसिस हुने सबै कुराहरू हुन्छ। तर सुरुमा चाहिँ हामीले चाहिँ अलिकति टाउको दुख्यो, हात खुट्टाहरू झमझमाउन थाल्यो,
अथवा चाहिँ बोली लटपटिन थाल्यो हैन उमेर पनि 50-60 वर्ष भइसकेछ भने त्यो ब्लड प्रेसर अथवा सुगर को पनि बिरामी हुनुहुन्छ भने त्यो अवस्थामा चाहिँ हामीले चाहिँ ल स्ट्रोकले चाहिँ भेट्न लाग्यो भनेर तुरुन्त हस्पिटल जानुपर्ने हुन्छ जस्तै अब यहाँले भनिहाल्नु भयो सुगर प्रेसर भएको मानिसहरूलाई अझ अनि उमेर भएकोलाई त हुने भइहाल्यो उहाँहरूलाई पनि स्ट्रोक हुने सम्भावना हुन्छ भनेर भन्नुभयो कस्तो कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य अस्पताल जानु अब त्यसमा चाहिँ अब अस्पताल जानुपर्ने अवस्था चाहिँ के छ भने अब भन्नु न रिङ्गटा लाग्यो होइन अब आफूले चाहिँ सधैँ हिँडिरह गरेर हिँड्नलाई गाह्रो भयो अब अथवा आँखाले चाहिँ आँखा तिर्मिरहनु थाल्यो आँखाले चाहिँ एउटा चिजलाई दुईवटा देख्न थाल्यो होइन अनि एकापट्टिको चाहिँ हात खुट्टाहरू झमझमाउन थाल्यो होइन अथवा टाउको दुखेर उल्टी होला जस्तो भयो भने त्यो अवस्थामा अब त्यस पछाडि अनि प्यारालाइसिस जुन हुन्छ प्यारालाइसिसहरू भयो भने चाहिँ त्यो अवस्थामा जानुपर्ने हुन्छ हस्पिटल टाउको दुखाइको पनि कुरा भयो जुन स्ट्रोकमा समस्या हुनसक्छ एकदमै धेरै टाउको दुख्यो भने भनिहाल्नुभयो जस्तै अब ढाड दुख्ने समस्या पनि एकदमै धेरै हुन्छ होइन यो नसाकै नसासँग सम्बन्धित नै भयो खास चाहिँ ढाडमा चाहिँ कस्ता कस्ता समस्याहरू आउँछन् ढाडको समस्याहरूको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ आफ्नो जागिर छोडेर होइन आफ्नो काम छोडेर घरमा बस्नुपर्ने अवस्था छ अब त्यसमा चाहिँ अहिले मैले भने जस्तै एउटा चाहिँ मस्कुलो स्केलेटल पेन भन्छ मेकानिकल पेन जुन चाहिँ फिजिकल एक्सर्साइजको कारणले हेभी वेट लिफ्टिङको कारणले हुन्छ त्यो एउटा त मैले भनिहालेँ त्यो जनरल पब्लिकमा एकदमै कमन प्रब्लम हो अर्को चाहिँ डिस्क प्रोल्याप्स भन्छ त्यो जुन दुईवटा मेरुदण्डको बिचमा चाहिँ त्यो कुर्कुरे हड्डी हुन्छ अनि त्यो कुर्कुरे हड्डी कहिलेकाहीँ चाहिँ स्लिप खान्छ स्लिप डिस्क पनि भन्छौँ त्यसलाई हामी त्यसले चाहिँ गएर चाहिँ स्पाइनल कर्ड अथवा नर्भ रुटलाई चाहिँ च्यापिदिन्छ अनि च्यापेपछि ढाड दुख्नेको साथसाथै अनि खुट्टामा चाहिँ खुट्टामा दुखाइ जाने हुनसक्छ त्यसलाई चाहिँ हामी चाहिँ डिस्क प्रोल्याप्स भन्छौँ त्यो अर्को कमन हो त्यस पछाडि ट्युमरहरू हुनसक्छ कहिलेकाहीँ अब स्पाइनल कर्ड ट्युमरहरूको कारणले पनि हुनसक्छ अथवा चाहिँ त्यो हड्डीहरूको स्पाइनल भर्टेब्रा को के अरे ट्युमरहरूको कारणले पनि हुनसक्छ र त्यसको साथसाथै कहिलेकाहीँ ट्रमा कहिलेकाहीँ भन्नु न रोड ट्राफिक एक्सिडेन्ट भयो काहीँबाट लड्यो भने चाहिँ फ्र्याक्चर भएर पनि चाहिँ त्यस्तो किसिमको चाहिँ पेन हुनसक्छ र अर्को चाहिँ कहिलेकाहीँ इन्फेक्सनहरू ट्युबरक्लोसिसहरू अरू ब्याक्टेरियल इन्फेक्सनहरूको कारणले पनि यस्तो ढाड दुखाइहरू हुनसक्छ खासमा कस्तो अवस्था भयो भने ढाड दुखेका बिरामीहरूले अनिवार्य रूपमा देखाउनै पर्ने हुन्छ डाक्टर अब के छ भने सामान्यतया अब ढाड मात्रै दुखिया छ त्यस पछाडि अब औषधिहरू खाँदाखेरि कम हुन्छ रेस्ट गर्दाखेरि कम हुन्छ भने त्यो अवस्थामा चाहिँ साधारण लोकलमा जुन चाहिँ एभाइलेबल डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूलाई देखाउँदा समस्या समाधान हुन्छ अब यदि चाहिँ अब भनौँ न ढाड दुख्ने सँगसँगै खुट्टामा नि दुखाइ गयो जसलाई हामी स्याटिका भन्छौँ है ढाड दुखिया छ बिस्तारै खुट्टामा पनि दुखाइ गयो भने त्यो एउटा कन्डिसनमा त्यस पछाडि प्यारालाइसिस भयो होइन कहिलेकाहीँ चाहिँ ढाड दुखिरहेछ त्यसमा चाहिँ दुइटै खुट्टाहरू चाहिँ कम चल्न थाल्यो अथवा हिँड्न गाह्रो भयो भने त्यो अवस्थामा पनि डक्टरसँग सम्पर्क राख्नु पऱ्यो अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ एकदमै पेन सहनै नसक्ने दुखाइ भयो ढाडमा होइन जुन चाहिँ साधारण दुखाइ होइन होइन औषधि खाँदाखेरि पनि निको भएन भने त्यो अवस्थामा पनि डक्टरलाई भेट्नु पऱ्यो अनि अर्को कुरा चाहिँ के छ भने अब पिसाब दिसा पिसाबमा तकलिफ भयो त्यसमा चाहिँ अब भन्नु न रोक्नलाई गाह्रो भयो अथवा दिसा पिसाब चुहिराख्यो भने त्यो अवस्थामा पनि हामीले चाहिँ सम्बन्धित न्युरोलोजी न्युरोसर्जनहरूसँग सम्पर्क राख्नुपर्ने आवश्यक हुन्छ मस्तिष्क घात हुँदाखेरि होइन जुन अगाडि नै पनि थाहा पाउन सकिन्छ यहाँले भनिहाल्नुभयो ग्रामीण क्षेत्रमा अथवा सहर क्षेत्रमा जुन बस्ने मानिसहरू हुनुहुन्छ नि उहाँहरूमा चाहिँ कतिको फरक छ यो मस्तिष्क घात हुने समस्याहरू कतिको बढी कम पाइन्छ हजुर अभियसली के छ भने सहरमा बस्ने भन्दा गाउँमा बस्ने मान्छेहरूमा मस्तिष्क घात हुने समस्या कम हुन्छ हजुर कारण के छ भने सबै चाहिँ खानपिन र अनि चाहिँ जुन चाहिँ रहनसहन छ त्यसैको कारण हो अब मुख्य प्रमुख कारणहरू चाहिँ के छ भने पहाडमा बस्नेहरू सधैँ बिहान बेलुका काम गर्नुहुन्छ हिँड्नुहुन्छ गाडीहरू चढ्नुहुन्न होइन त्यस कारण एक्सर्साइजहरू उहाँहरूको चाहिँ प्रशस्त हुन्छ र अर्को कुरा चाहिँ के हो भने सागसब्जीहरू धेरै खानुहुन्छ होइन जङ्क फुडहरू खानुहुन्न दाल भात तरकारी अथवा ढिँडो खाने हुन्छ सागसब्जीहरू प्रशस्त खानुहुन्छ
त्यो कारणले अलि मोटाघाटा पनि त्यति हुँदैनन् पहाडका मान्छेहरू अब यो सहरको भन्दा ती सबै कारणले गर्दाखेरि अब ब्लड प्रेसर सुगर पनि कमै हुन्छ पहाडको मान्छेहरूमा एक्सर्साइजहरू खानपानको कारणले गर्दाखेरि त्यो सबै कारणले गर्दाखेरि चाहिँ पहाडी मान्छेहरूमा चाहिँ स्ट्रोक चाहिँ कम देखिन्छ अब त्यसको दाँजोमा सहरमा चाहिँ अब मुख्य भए अघि पनि मैले भने अब हाम्रो चाहिँ धेरै जङ्क फुडहरू खाने चलन छ रेस्टुरेन्टमा गएर खाने चलन छ सागसब्जीहरू कम खान्छौँ फ्याटी कुराहरू रातो मासुहरू धेरै खान्छौँ अल्कोहलहरू सिगरेट स्मोकिङहरू पनि त्यत्तिकै छ एक्सर्साइज कम गर्छौँ फुर्सद हुँदैन हामीमा है धेरै बसेर काम गर्ने हुन्छौँ हिँडडुल गर्दैनौँ अफिसमा पनि लिफ्ट पायो भने भर्याङ चढ्दैन होइन त्यो सबै कारणले गर्दाखेरि चाहिँ सहरमा बस्ने मान्छेहरूमा चाहिँ स्ट्रोक धेरै हुने सम्भावना हुन्छ भनेपछि नसासँग सम्बन्धित यी रोगहरू भनौँ न सबै रोगहरूको लागि चाहिँ खानपान र जीवनशैली चाहिँ एकदमै महत्त्वपूर्ण एकदमै महत्त्वपूर्ण र अर्को कुरा चाहिँ के छ भने हामीले बेला बेलामा हेल्थ चेकअप गरिराख्नुपर्छ एटलिस्ट ब्लड प्रेसर ब्लड सुगर कोलेस्ट्रोलहरू केही नभए पनि छ महिनामा एकचोटि चेक गरिराख्नु पऱ्यो अनि त्यस पछाडि एक्सर्साइज चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ अब मेरो आफ्नै भन्नुहुन्छ भने म बिहान आधा घन्टा जहिले पनि एक्सर्साइज गर्छु अफिस जानुभन्दा अगाडि मेरो चाहिँ सात तलाको चाहिँ ऊ छ बिल्डिङ छ हस्पिटल सधैँ म लिफ्ट चढ्दिनँ हिँडेरै चाहिँ तलमाथि गर्छु है त्यस कारण एक्सर्साइज चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ र त्यसको साथसाथै वेट बढ्न दिनु भएन हामीले चाहिँ आफ्नो वेटलाई चाहिँ सन्तुलनमा राख्नु पऱ्यो र जति उमेर बढ्दै जान्छ उमेरको सँगसँगै वेट बढ्दै गयो भने त्यो चाहिँ रोग निम्त्याउने जस्तै हुन्छ त्यस कारण हामीले वेट पनि बढ्न दिनु भएन र खाना पनि एकदमै सन्तुलित खानु पऱ्यो है सागसब्जीमा धेरै ध्यान दिनु पऱ्यो फलफुलमा धेरै ध्यान दिनु पऱ्यो रेडमिटहरू खानु भएन माछा खान सकिन्छ माछाले धेरै फाइदा गर्छ तेलहरूमा पनि आफ्नो अब तोरीको तेल भयो भने राम्रो है अरू तेलहरूभन्दा अब त्यसमा चाहिँ अलिभ ओइल भन्छ आजकल अब त्यो काठमाडौँतिर त एभाइलेबल हुन्छ पहाडतिर त हुँदैन त्यो भयो त्यो प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ डाक्टर जस्तै अब यो स्ट्रोक प्यारालाइसिस हुन नदिनको लागि चाहिँ हामीले विशेष गरी के कुरामा ध्यान दिनुपर्ने हुन्छ त्यही मैले भनिहालेँ नि स्ट्रोक प्यारालाइसिस हुन नदिनको लागि मुख्य त यही वेट त भनिहालेँ वेट त बढ्न दिनु भएन एक्सर्साइज व्यायाम गरिराख्नु पऱ्यो आफ्नो घरमा एक्सर्साइज छैन भने केही नभए पनि हिँड्ने अलिकति 45 मिनट 1 घन्टा जति हिँड्ने अनि त्यस पछाडि अब खानेकुरामा कोलेस्ट्रोल कम भएको खानेकुराहरू खानु पऱ्यो अनि अब 40 वर्ष नागिसकेपछि रोगहरू चाहिँ बढ्ने सम्भावना हुन्छ अब जस्तै हाई ब्लड प्रेसरहरू सुगर हाई हुने डर हुन्छ त्यो अवस्थामा बेला बेलामा डक्टरहरूलाई गएर चेक गर्नु पऱ्यो केही नभए पनि रुटिन चेकअप गराउनु पऱ्यो सम्भव छ भने त्यसको कारण अलिकति साधारण बेसिक इन्भेस्टिगेसनहरू गराइराख्नु पऱ्यो ब्लड सुगरहरू यिनीहरू सबै कुराहरू त्यही नै कुराहरू जस्तै अब उमेरकै कुरा गर्नुपर्दा पनि जस्तै अब यो नसासँग सम्बन्धित रोगहरू नि डाक्टर साहब उमेरको अनुसार पनि फरक फरक हुन्छ नि यस अफकोर्स हुन्छ जस्तै अलिकति वृद्धा हुँदै गएपछि देखिने नसासँग सम्बन्धित रोगहरू चाहिँ के हुनसक्छ अब एक त मैले अघि नै भनिहालेँ स्ट्रोक भइहाल्यो अब किन उमेर बढ्दै गएपछि स्ट्रोक हुन्छ भन्ने कुरा कस्तो छ नि जस्तै हाम्रो धाराको पानी हुन्छ नि पानी सुरुमा चाहिँ पाइप त ठुलो हुन्छ नि जति पुरानो हुँदै गयो त्यसमा फोहोरहरू जम्मा हुँदै जान्छ खियाहरू लाग्छ फोहोरहरू जम्मा भएर ब्लक हुने सम्भावना हुन्छ त्यस्तै हाम्रो शरीरको रगतको नसा पनि त्यो अलिकति जति पुरानो हुँदै गयो जति चाहिँ हुँदै गयो त्यो साँगुरो हुँदै जान्छ सबै चाहिँ एरिथ्रोस्क्लेरोटिक प्लाग भन्छ कोलेस्ट्रोलहरूको चाहिँ सबै डिपोजिट त्यहाँ हुन्छ हुँदै गएपछि साँगुरो हुँदै जान्छ अनि साँगुरो भएपछि स्ट्रोक हुने कारण चाहिँ प्रमुख कारण चाहिँ एउटा इस्केमिक स्ट्रोक त्यो कारणले हो अब अर्को कुरा चाहिँ के छ भने अब अलिकति उमेर बढ्दै गएपछि मुटुको रोगहरू हुनसक्छ अब कति बिरामीहरूको बाइपास सर्जरी गरे हुनसक्छ स्टेन्ट राख्या हुनसक्छ भल्भहरू रिप्लेस गरे हुनसक्छ त्यस्तो बिरामीहरूमा पनि चाहिँ स्ट्रोक चाहिँ धेरै हुने सम्भावना हुन्छ उमेर धेरै भएपछि अर्को चाहिँ कमन चाहिँ ओल्ड एजमा चाहिँ के भने अल्जाइमर्स डिजिजहरू डेमेन्सियाहरू त्यो चाहिँ के भने अब सबैमा हुँदैन है सबै मान्छे कोही 90 वर्षको मान्छेमा कोही एकदमै टाटा बाटा सबै कुराहरू हुन्छ तर कोही 50, 55, 60 वर्ष लाग्ने बित्तिकै बिर्सिने
अब त्यो डेमेन्सिया भन्छ, अल्जाइमर्स भन्छ, त्यो हुनसक्छ। अब त्यो चाहिँ कतिपय समयमा वंशानुगत पनि जानसक्छ, कतिपय समयमा त्यो आफै नेचुरल्ली नै त्यो आफै चाहिँ जुन चाहिँ ब्रेनको सेल्सहरू हुन्छ, न्युरोन्सहरू भन्छौँ हामी, त्यो न्युरोन्सहरू चाहिँ डिजेनेरेटिभ चेन्जेसमा जान्छ, डिजेनेरेसन हुन्छ, त्यसले गर्दाखेरि त्यसको रिप्लेस हुँदैन है। अनि त्यसको कारणले गर्दाखेरि अल्जाइमर्सहरू डेमेन्सिया हुने कारण त्यो। अनि अर्को कमन चाहिँ पार्किन्सन्स। अर्को पार्किन्सन्स त्यो पनि के भने एक त उमेर फ्याक्टर हो, तर अरू पनि 35 वर्षको मान्छेमा पनि हामीले पार्किन्सोनिजम देखाएको छौँ कि है। त्यस कारण चाहिँ अब पार्किन्सोनिजम चाहिँ कमन अर्को प्रब्लम हो। त्यसमा चाहिँ अब हात खुट्टाहरू काम नि, हिँड्नलाई गाह्रो हुने, मेमोरी पनि अलिकति कम हुँदै जान्छ। अब यो पार्किन्सन्स, अल्जाइमर्स डिजिज, डेमेन्सियाले प्रत्येक वर्ष चाहिँ 30-35 लाख मान्छेहरू चाहिँ वर्षको मरिरहन्छ वर्ल्ड वाइड। त्यस कारण यो पनि वान अफ द लिडिङ कज हो कि, न्युरोलोजिकल कज हो। अब यसलाई चाहिँ के छ भने अब प्रिभेन्सन पनि गर्न सकिँदैन, ट्रिटमेन्ट पनि केही पनि छैन। नसा च्यापिएको बिरामीहरू जुन हुन्छ नि, अपरेसन गर्नुपर्छ भन्दा अलिकति डराउने गरेको अवस्था पनि सुनिन्छ कि। वास्तवमा यो नसा च्यापिँदाखेरि चाहिँ अपरेसन गर्दा डराउनु पर्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन? अब त्यसमा के छ भने अब प्रायः जसो नसा च्यापिने बित्तिकै अपरेसन गर्नुपर्छ भन्ने पनि छैन है। कतिपय समयमा हामी चाहिँ के छ भने अब ढाड दुख्यो, नसा च्यापियो भनेर कुनै बिरामी आउँछन्, एमआरआईमा नसा च्यापिया देखाएको छ भने हामी पहिला चाहिँ उनीहरूलाई चाहिँ कन्जर्भेटिभ ट्रिटमेन्ट भन्छौँ, फिजियोथेरापीहरू गर्ने, औषधि खुवाउने त्यो गर्छौँ। त्यो गर्दाखेरि के छ भने 80% बिरामीहरू त्यो कारण त्यसबाटै निको हुनसक्छ। यदि फिजियोथेरापी गर्दा, औषधि खाँदा ठिक भएन भने मात्रै अनि अपरेसनतिर जाने हो। अब अपरेसन गर्दाखेरि के छ भने नसा च्यापिएको कारणले चाहिँ अपरेसन भएको छ भने 100% प्यारालाइसिस हुँदैन है। प्यारालाइसिस हुने कारण चाहिँ के हो भने अब नसा च्यापिएको छ तर ट्युमरको कारणले होइन, स्पाइनल ट्युमरको कारणले, अब त्यस पछाडि अरू इन्फेक्सनको कारणले, अथवा कुनै चाहिँ अब इन्जुरी भएर, ढाडको चाहिँ भनौँ न इन्जुरी भएर चाहिँ नसा च्याप्या छ भने त्यो अवस्थामा चाहिँ के भने प्यारालाइसिस हुनसक्छ। अब सर्जरी गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ त्यो जुन नब नसाहरू हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ काट्नुपर्ने, सेक्रिफाइस गर्नुपर्ने हुनसक्छ। त्यो अवस्थामा चाहिँ अलिकति प्यारालाइसिस हुने सम्भावना चाहिँ हुन्छ, तर त्यो पनि के भने 100% होइन, भनौँ न 10-15% चान्सेस हुन्छ। तर अरू नसा च्याप्पेको अरू कारणले चाहिँ गर्दाखेरि 100% त्यसमा प्यारालाइसिस हुँदैन। त्यो चाहिँ के छ भने मिसकन्सेप्ट छ क्या, अहिले पनि समाजमा छ, ढाडको अपरेसन गर्ने भन्ने बित्तिकै डराउँछन् मान्छेहरू, ए नसा ऊ अब हिँड्न नसक्ने हुने हो कि भन्ने छ। त्यही भनेर कतिपय बिरामीहरूले चाहिँ अपरेसन नगरी बस्नुहुन्छ हो, बस्छन्। त्यो मका आउने पनि कति बिरामीहरू त्यस्तो छन्, अनि मैले सम्झाइ बुझाइ गरेर गर्छु, अनि अपरेसन गरिसकेपछि चाहिँ अनि सबै कुरा राम्रो भएपछि अनि खुसी भएर जान्छन्। नेपालमा होइन नसा सम्बन्धी बिरामीहरूको लागि चाहिँ उपचार पद्धतिहरू कस्तो छ त अहिलेको अवस्थामा? अब नेपालमा मैले त 99% बिरामीलाई विदेश पठाउँदिनँ है, 1% मात्रै एकदमै आवश्यक छ भने पठाउँछु। हामीसँग चाहिँ सबै कुराहरू सुविधा छ, हामीसँग नभएको भनेको चाहिँ के भने रेडियो सर्जरी एउटा हामीसँग छैन, गामा नाइफ भन्छ त्यो एउटा छैन जुन ट्युमरको लागि प्रयोग हुन्छ। अब त्योभन्दा बाहेक हामीसँग न्युरो नेभिगेसनहरू, त्यस पछाडि स्टेरोट्याक्टिक सिस्टम, त्यस पछाडि पर अपरेटिभ सिटी स्क्यान, अब माइक्रो इन्स्ट्रुमेन्टहरू, माइक्रोस्कोपहरू, सिआर्मदेखि लिएर सबै कुराहरू सुविधा छ। त्यो पनि के भने थुप्रै सेन्टरहरूमा छ, अहिले त अब काठमाडौँमा त 4-5 वटा सेन्टर नै छन्। त्योभन्दा बाहेक विराटनगरमा भयो, झापामा भयो, पोखरामा, चितवनमा, सबै ठाउँमा चाहिँ अहिले चाहिँ भनौँ न 90% चाहिँ अपरेसनहरू त्यहाँ गर्न सकिन्छ र सक्षम डाक्टरहरू पनि छन् सबै। हजुर, भनेपछि नसासँग सम्बन्धित बिरामीहरूले चाहिँ जस्तो सुकै समस्या भए पनि नेपालमै उपचार छ भनेर ढुक्क हुने, एकदम ढुक्क भए हुन्छ, त्यसमा दुई मतै छैन। डाक्टर, जस्तै अब यो नसासँग सम्बन्धित बिरामीहरू चाहिँ नसासँग सम्बन्धित समस्यालाई कतिको चासो दिएको पाउनु भएको छ, होइन कस्तो अवस्था भएपछि चाहिँ बिरामीहरू आउने गरेको पाउनुहुन्छ? होइन, अब यो के छ भने ब्रेनको नसाको भन्ने बित्तिकै मान्छे डराउँछन् क्या, अब न्युरोसर्जन न्युरोलोजिस्टकोमा जान चाहिँ सकभर डराउँछन्। तर के छ भने अब कतिपय समयमा अब समस्या भए त आउनै पर्यो नि त, होइन आउनु पर्यो। अब भनौँ न स्ट्रोककै बिरामीहरू, मैले दिनको चाहिँ 4-5 वटा बिरामीहरू हेरिरहेको हुन्छु,
त्यस्तै ढाड दुख्ने बिरामीहरू दिनको 5-6 जना हेरिरहेको हुन्छु, टाउको दुख्ने बिरामी त 10 जना नै हुन्छन् है, अरू ट्युमरको केसहरू हुन्छ, त्यो सबै कारणले गर्दाखेरि अरू केसको दा भन् जस्तै हाम्रो चाहिँ न्युरोको केसहरू पनि आवश्यकता अनुसार सबैजना आएकै हुन्छन्। अब पहाडको मान्छेहरू चाहिँ अलिकति ढिलो आउँछन्, किनभने एक त अब उनीहरूको आर्थिक स्थितिले गर्दा नि हुन्छ, अर्को बाटोघाटोको कारणले गर्दाखेरि पनि हुन्छ, अर्को चाहिँ अलिकति एवेरनेस पब्लिक एवेरनेस नभएर पनि हुन्छ। त्यो सबै कारणले गर्दाखेरि पहाडको मान्छेहरू चाहिँ धेरै जसो अलि दुर्गम क्षेत्रको मान्छेहरू ढिलो आइपुग्छन्, कहिलेकाहीँ अब केही गर्न नसक्ने अवस्थामा पनि हुन्छ, तर अब काठमाडौँ अब सहरको मान्छेहरू चाहिँ त बेलामै आउनुहुन्छ उहाँहरू। मस्तिष्क घातकै कुरा गरौँ, कस्तो कस्तो अवस्था भयो भने अनिवार्य देखाउनै पर्ने हुन्छ, चेक जाँच गर्नैपर्ने हुन्छ, र एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुनसक्छ? एउटा कुरा त मुख्य के भने अब अचानक टाउको दुख्यो होइन, अब अचानक टाउको दुख्यो अब सधैँको जस्तो छैन, सहनै नसक्ने टाउको दुख्यो होइन, त्यो सँगसँगै अब उल्टी पनि भयो भने त्यो अवस्थामा चाहिँ डक्टरकोमा सम्पर्क राख्नु पऱ्यो। अर्को प्यारालाइसिसको सिम्टम्सहरू देखा पऱ्यो, अथवा बोल्नलाई सिम्टम्स भनेपछि एकापट्टिको हात खुट्टा लुलो हुने अथवा एउटा हात मात्रै लुलो हुने, त्यो भयो भने चाहिँ त्यो प्यारालाइसिसको सिम्टम्स हुन्छ, अनि झमझमाउने भयो है, हात अथवा खुट्टा एकातिरको झमझमाउनु थाल्यो अथवा आँखा दुईवटा देख्न थाल्यो, सधैँ राम्रोसँग देख्ने एउटा चाहिँ अब्जेक्टलाई दुईवटा देख्न थाल्यो भने त्यो अवस्थामा हुनु पऱ्यो। अनि कहिलेकाहीँ अब फिभर अब टाउको दुखिया छ ज्वरो पनि आयो भने मेनिन्जाइटिस हुनसक्छ, त्यो अवस्थामा आउनु पऱ्यो। अब दिसा पिसाबमा कन्ट्रोल गर्न नसक्ने अवस्था भयो भने त्यो अवस्थामा आउनु पऱ्यो। अब असामान्य रूपमा चाहिँ एकदम नराम्रोसँग ढाड दुख्न थाल्यो भने त्यो अवस्थामा पनि सम्पर्क राख्नु पऱ्यो। र अनि कहिलेकाहीँ चाहिँ अब छारे रोग जस्तो लक्षण होइन, अब एपिलेप्टिक फिट्स त्यस्तो चाहिँ छ भने त्यो अवस्थामा पनि उहाँहरूले राख्नु सम्पर्क राख्नु पऱ्यो। अब रोकथामको विषयमा चाहिँ के छ भने अब माइग्रेन छ भने त्यसको खानेकुराबाट रोकथाम गर्न सकिन्छ। जस्तै चाहिँ माइग्रेन भनेर चाहिँ के हो भने अब बेला बेलामा टाउको दुख्छ, टाउको दुखे बेला उल्टी हुन्छ, र प्रायः जस्तो त्यो चाहिँ के भने फ्यामिली रन पनि हुन्छ कि, आमा बाउलो छ भने छोरछोरीलाई पनि त्यो माइग्रेन हुनसक्छ। अब उहाँहरूले चाहिँ के भने दही दुध र दही दुधका प्रडक्टहरू खानु भएन, सिसीमा खाँदैको अचारहरू खानु भएन, अजिनोमोटो राखेको चिजहरू खानु भएन, र वाइन बियरहरू खानु भएन, त्यति कुराहरू उहाँहरूले बारिदिनु भयो भने माइग्रेन हुँदैन। अब त्यस्तै ढाड दुख्नेको पनि मैले अघि नै भनिहालेँ है, अब अलिकति चाहिँ वेट घटाउनु पऱ्यो, अब ब्याक एक्सर्साइजहरू हुन्छ त्यो ब्याक एक्सर्साइजहरू गर्नु पऱ्यो, अब वेट लिफ्टिङहरू छ अथवा पहाडमा भारी बोक्नेहरू छन् भने उनीहरूले पटुका बाँध्नु पऱ्यो अथवा बेल्ट बाँध्नु पऱ्यो, र अनि अलिकति धेरै नै दुखाइ भयो, असामान्य दुखाइ भयो भने चाहिँ डक्टरहरूसँग सम्पर्क राख्नु पऱ्यो। त्यस्तै अब प्यारालाइसिसको लागि पनि मैले अघि नै भनिसकेँ, अब खानपान ब्लड प्रेसर कन्ट्रोल सुगर कन्ट्रोलहरू गर्नु पऱ्यो, अनि त्यस पछाडि अब चाहिँ खानपिनमा ध्यान दिनु पऱ्यो, त्यो सबै कुराहरू यिनै हुन्। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, कोरोनाबाट बस्ने 3 उपायहरू, व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने, र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी विशेषज्ञ। हाम्रो स्वस्थ जीवनको लागि 2-3 वटा कुरा भन्नु जस्तो लागेको छ मलाई। सबभन्दा पहिला हामीले स्वस्थ जीवनको लागि
एक्सर्साइज व्यायामको आवश्यकता पर्छ एउटा कुरा, दोस्रो कुरा हाम्रो डाइटको आवश्यकता पर्छ, राम्रो डाइटको आवश्यकता पर्छ, र तेस्रो कुरा हाम्रो अहिले कोरोनाको टाइम भएको हुनाले हामीले अब कोरोनाबाट कसरी बस्ने भन्ने पनि हाम्रो प्राथमिकतामै पर्छ जस छ अहिलेको टाइममा। अब डाइट सबभन्दा पहिला व्यायामको कुरा गर्दा हामीले बिहान उठेदेखि हामीले एक्सर्साइज जुनसुकै मान्छेले पनि एक्सर्साइज गर्नु राम्रो थियो, सबैजनालाई थाहा भएकै कुरा हो, र सबै अरू रोग नाक कान घाँटीको मात्र नभएर अरू मुटुको छातीको फोक्सोको सबैतिरको रोगलाई व्यायामले चाहिँ कम गर्नमा सहयोग गर्छ भन्ने कुरा यहाँहरू सबैजनालाई थाहा नै छ। र एक्सर्साइज व्यायाम चाहिँ हामीले आधा घन्टा जति मात्र गरे पनि पुग्छ, स्ट्रेचिङ एक्सर्साइजहरू मात्र गर्दा पनि हामीलाई धेरै सहयोग हुन्छ, त्यसले हाम्रो राम्रो रिजल्ट दिन्छ भन्ने कुरा अब अध्ययनहरूले देखाइसकेका छन्। त्यसपछि हाम्रो डाइटको कुरा आउँछ, डाइट हामीले स्वस्थ खानुपर्छ, सफा खानुपर्छ, पकाएर खानुपर्छ, जङ्क फुडहरू खानु हुँदैन, स्पेसली चाउचाउ अब अनावश्यक जङ्क फुड खायो भने हाम्रो वेट बढ्छ, वेट बढेपछि त्यसले हामीलाई कोभिडलाई मात्र नभएर अरू सबै रोगलाई रोग निम्त्याउने सोर्स बन्न सक्छ। र तेस्रो कुरा हाम्रो अहिले कोभिडको टाइम भएको हुनाले हामीले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र हात धुने, टाइम टाइममा हात धोयो भने हामीले कोभिडबाट पनि बच्न सकिन्छ। यो अहिलेको कोभिड चाहिँ स्पेसल कन्डिसन भएको हुनाले अब यो अरू रोगलाई पनि यसले असर गर्ने, अरूलाई झन् दीर्घ रोग भएको मान्छेहरूलाई झन् कठिन बनाउने, झन् अप्ठ्यारो बनाउने भए हुनाले कोभिडलाई पनि साथसाथै लिन अलिक स्वस्थ रहनको लागि कोभिडलाईबाट बच्न पनि एकदमै जरुरी छ। नमस्ते, म डाक्टर सरिना राज भण्डारी, म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू, जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ, इट्स अ भेरी डिफिकल्ट टाइम, त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अवोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला, अनि खानपानमा पनि चिल्लो पिरो अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्, अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला, त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि, त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ, बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको रुवा ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन, नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ, बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल, त्यस्तो चाहिँ नसोच्नु होला, कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है, अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। यो मान्छेले यसरी लगातार खोक्न थालमा कति भयो? धेरै भयो, दुई हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गए खकार चताउनुहोस्, पैसा लाग्दैन। नरु नरु, टिबी रोग लाग्यो भने बाँच्दैन। छ महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ, र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो, कसरी थाहा पाउनु? मलाई पनि टिबी रोग लागेको थियो, मैले नियमित रूपमा औषधि सेवन गरेँ, रोग पुरा निको भयो, अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खोखा लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट। कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो, सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ,
अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले तीन प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि दुई प्रकारको छ। एउटा यस्तो बल्ब भएको छ, यहाँ यस्तो बल्ब छ यसमा, र अर्को थरीमा चाहिँ बल्ब छैन, बल्ब छैन। त्यसैले यो N95 मास्कमा बल्ब भएको र बल्ब नभएको गरी दुई प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने, अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ, यो भागमा, मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउरो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि, कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र हात मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि, यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै यसो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने, यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई एक घन्टादेखि दुई घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि, मास्क कपडाको मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले तिनवटा लेयर, तिनवटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, फेरि पनि हार्दिक स्वागत छ कार्यक्रममा। कार्यक्रम स्वस्थ जीवन एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा यहाँहरूले दैनिक रूपमा हेर्दै आउनुभएको छ फरक फरक समयमा। आज हामी त्यस्तै केही समसामयिक र सान्दर्भिक विषयमा कुराकानी गरिरहेका छौँ। केही तथ्यहरू, तथ्याङ्कहरू पनि प्रस्तुत गरिरहेका छौँ अनि केही जानकारीहरू पनि प्रस्तुत गरिरहेका छौँ, जुन जानकारीहरू हाम्रो दैनिक जीवनका लागि, हाम्रो दीर्घकालीन स्वास्थ्यका लागि लाभदायक हुन सक्छन्, हुने गर्छन्। एकैछिन जीवनशैलीको कुरा गरौँ। हामीले हाम्रो जीवनशैली जस्तो अपनाएका छौँ हाम्रो स्वास्थ्य पनि त्यस्तै नै हुन्छ। अर्थात् हामीले गर्ने कामहरू, हामीले खाने खानेकुराहरू, हामीले गर्ने शारीरिक अभ्यासहरू, हामीले सुत्ने उठ्ने तरिकाहरू, यी धेरै कुराहरूले हाम्रो स्वास्थ्यमा असर पारेका हुन्छन्। कहिले अनुकूल, कहिले प्रतिकूल। कस्ता बानी बेहोराले हामीलाई अनुकूल असर गर्छन्, कस्ता बानी बेहोराले प्रतिकूल असर गर्छन्, हामीले यो सेगमेन्टलाई पछिल्लो समयमा करिब करिब नियमित जस्तै प्रसारण गरेका छौँ। आउनुहोस् आज पनि हेरौँ जीवनशैली सेगमेन्ट। एकजना विज्ञ यहाँ केही सुझाव दिँदै हुनुहुन्छ। नमस्ते, म डाक्टर देव कुमार यादव, म आँखा रोग विशेषज्ञ। म आँखा सम्बन्धी के केयर गर्नुपर्छ भन्ने कुरा जानकारी दिइरहेछु। आँखा हाम्रो शरीरको एकदम महत्त्वपूर्ण अङ्ग हो। आँखाको रेगुलर चेकअप गराइराख्नुपर्छ। खानपिन स्वस्थ राख्नुपर्छ। खानपिनमा हरियो सागसब्जीहरू बढी खाने, पहेँलो रङको फलफुलहरू बढी खाने, मेवा भयो, सुन्तला भयो,
आँप भयो, क्यारेट भयो, ककम्बरको स्यालड्सहरू भयो, यिनीहरू खाँदा आँखा स्वस्थ हुने, राम्रो हुने हुन्छ। बिहान बेलुका जहिले पनि चिसो पानीले फेसवास गर्ने, आँखा सफा राख्ने। यदि कोही व्यक्तिले चस्मा लाउनुहुन्छ भने रेगुलर चस्मा लाउने, आफ्नो कन्सर्न डक्टरसँग गएर परामर्श लिएर चाहिने नम्बर या आफूले गर्ने व्यवसायमा चाहिने प्रोटेक्सनको लागि जाँच गराएर रेगुलर चस्मा चाहिँ लाउनुपर्छ या जाँच गराइराख्नुपर्छ। कसैलाई कुनै शारीरिक समस्या छ भने यदि उहाँको डक्टरले गएर चेकअप गराउनु, आँखा चेकअप गराउनु भन्नुभएको छ भने आँखा चेकअप गराइराख्नुपर्छ। मानव शरीरको महत्त्वपूर्ण अङ्गहरूमध्ये फोक्सो एक हो, जुन स्पोन जस्तै हुन्छ। फोक्सोको काम भनेको श्वास लिने हो, तर केही व्यक्तिले चुरोट र बिडीको धुवा तान्न प्रयोग गर्छन्। धूम्रपान गर्ने व्यक्तिको फोक्सोमा रहेको क्यान्सर उत्पादन गर्ने टारलाई यसरी निचोर्ने हो भने यस्तो टार निस्कन्छ। ल हेर्नुहोस् त कति डरलाग्दो टार, जसले क्यान्सर र मुटु रोग लागेर व्यक्तिको ज्यानै दिन्छ। धूम्रपान त्यागो, स्वस्थ बनाऊ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ, हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई, यसबाट सावधानी अप्नाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई, अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि, हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब कति धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टो आउने गर्नुभएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हाम्रो हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पऱ्यो भनेदेखि चाहिँ डक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7-8 बजेसम्म र पुनः प्रसारण साँझ 5-6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1-2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2-3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा फाइबरको लागि 9843523997। इमेल swasthajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, facebook.com/niptv2041। हजुर दर्शकवृन्द, हेर्दा हेर्दै 1 घन्टाको समय सकिन आँटेको छ। हामी एकैछिनमा बिदा माग्छौँ। दैनिक कार्यक्रममा भोलि फेरि आउँछौँ। आजलाई छुट्टिनुभन्दा अगाडि केही कुराहरू हामीले भन्न बाँकी नै छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह प्रतिक्रिया सुझाव हामीलाई पठाउनुहोला, ती हाम्रा मार्गदर्शक हुन्। र यहाँहरूका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा प्रश्नहरू छन् भने पनि हामीलाई पठाउनुहोला, हामी तिनलाई सम्बोधन गर्दै त्यसै अनुसारका विज्ञहरू छनौट गरेर त्यसै अनुसारका विषय वस्तुहरू सामग्री छनौट गरेर यहाँ प्रस्तुत गर्नेछौँ। त्यसका लागि यहाँहरूले
कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, एसएमएस गर्दा पनि हुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। त्यो विस्तृत जानकारी हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा, यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरी बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, जस्तै युट्युब। युट्युबमा पनि हेर्न सक्नुहुन्छ आफूलाई अनुकूल परेको समयमा। नेपाल टेलिभिजनको मोबाइल एप्स पनि छ, त्यहाँ हेर्न पनि सक्नुहुन्छ, वेबसाइट पनि छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र पछिल्लो समयको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज जसको नाम नेपाल टेलिभिजन नै रहेको छ। र त्यो पेजमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम लाइभ पनि प्रस्तुत हुने गर्छ। आजलाई छुट्टिन्छौँ। हामी जाने बेलामा फेरि पनि भन्छौँ, स्वास्थ्यमा सतर्क बनौँ, हेल्थचेकले पटक्कै नगरौँ। कुनै पनि जिज्ञासा छ भने हामी तिनको समाधान खोज्ने प्रयास गर्छौँ, हामी मध्यस्थकर्ता बन्छौँ, टेलिभिजनको सञ्चार माध्यमको त्यो दायित्व पनि हो। अघि हामीले स्क्रिनमा देखाएका कुनै पनि ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ, कुनै पनि समयले सम्पर्क गर्न सक्नुहुन्छ, त्यसमा कुनै आपत्ति हुने छैन। आजलाई छुट्टिन्छौँ, भोलि फेरि आउँछौँ। हस् त, नमस्ते।